शुक्ला गण्डकी समाचार को साथ में कृष्ण आर्ट्स एंड अफसेट प्रेस छिटो छरितो र गुणस्तरीय सेवा को एउटै नाम छपाई संबंधी संपूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ शुक्ला गण्डकी 4 बीपी चौक तनहुँ। संपर्क फोन नंबर 0635414178 मोबाइल 98461493004। अब सर्वसुलभ मूल्य में गुणस्तरीय किचन संबंधी भाँडा बर्तन र गिफ्ट संबंधी संपूर्ण सामान किचन बनाउने देखि किचन का संपूर्ण सामान किचन पैकेज का लागि कृष्ण किचन एंड गिफ्ट सेंटर बीपी चौक जननी कम्प्लेक्स प्राइम बैंक भएको भवन सम्पर्क 98560-49304 98560-49504। सात बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभरिकै साथ सुन्न सक्नुहुनेछ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता नेपाल र चीनबीचका सबै नाका खोल्ने सहमति भएको बनाए। सरकार उल्टो गति हिँडेको काङ्ग्रेस महामन्त्री थापाको आरोप। एमाले कोशी प्रदेश अध्यक्षका लागि खतिवडा र ढकालको उम्मेदवारी। नेपालमा तोडफोड सरकार तोडफोड गर्ने व्यक्तिहरू थप 7 जना पक्राउ। सरकार र चिकित्सक बीचको वार्ता जारी। 3 किलोग्राम संशोधित फिलिपिनी महिला विमानस्थलमा पक्राउ। आजदेखि 16 श्राद्ध अर्थात् पितृपक्ष प्रारम्भ। भारतको रियल टाइम मार्केटमा विद्युत बेच्ने नेपाल अनुमति। धौलागिरी अस्पताल बागलोगमा सिटी स्क्यान सेवा सुरु। बढ्दो तौलको कारण न्युयोर्क सहर वर्षेनी भाषिँदै गएको प्रतिवेदन सार्वजनिक। र एसियाली खेलकुद अन्तर्गत पब्जीमा नेपाल सेमिफाइनलमै रोकियो। प्रधानमन्त्री पुष्पकमल दाहालले कोरोना महामारी सुरु हुनुभन्दा अगाडि सञ्चारमा रहेका नेपाल र चीनबीचका सबै नाका खोल्ने सहमति भएको बताउनु भएको छ। चीनको औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्कनुभएका प्रधानमन्त्री दाहालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारमाझ परम्परागत ढङ्गले उत्तरी सीमा क्षेत्रमा स्थानीय रूपमा प्रयोग गरेका नाका प्राविधिक र आवश्यक तयारी पूरा गरेर सञ्चारमा ल्याउन दुई देशबीच सहमति भएको जानकारी दिनुभयो। केही नाकालाई व्यवस्थित गर्ने बारेमा चीन सरकारले अनुदान उपलब्ध गराउने वचन दिएको प्रधानमन्त्री दाहालको भनाइ छ। वैधानिक ढङ्गले सबै नाका खोल्ने सहमति भएको छ। केही नाका अनुदानमा बनाइदिन्छौँ भन्ने सहमति भएको छ, उहाँले भन्नुभयो। यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन बारेमा पनि महत्त्वपूर्ण छलफल भएको प्रधानमन्त्री दाहालले जानकारी दिनुभयो। आन्तरिक रूपमा पनि केही तयारी गर्नुपर्ने देखिएकोले गर्दै उहाँले चीनको छन्दुबाट सहजै द्विपक्षीय उडान हुने बताउनुभयो। चीनका अन्य सहरबाट पनि आवश्यक प्रक्रिया पूरा गरेर हवाई उडानलाई नियमित गर्ने बारेमा छलफल भएको प्रधानमन्त्री दाहालको भनाइ छ। आफू देश बाहिर रहँदा कार्यवाहक प्रधानमन्त्रीको हैसियतमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले शिक्षक स्वास्थ्यकर्मी लगायतले राख्दै आएको गुनासो सम्बोधन गरेकोमा प्रधानमन्त्री दाहालले धन्यवाद दिनुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन स्वदेश फर्कनु भएको छ। अध्यक्ष लिङ्देन पार्टी सम्बन्ध आप्रवासी नेपाल नेपाली एकता समाज कतारको निमन्त्रणमा दोहामा भएको विविध कार्यक्रममा सहभागी भए आज स्वदेश फर्केको सो पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार अध्यक्ष लिङ्देनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यवाहक अध्यक्ष वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ कोषाध्यक्ष नीलकण्ठ काफ्री लगायतका नेताहरूले स्वागत गर्नुभएको थियो। एमाले कोशी प्रदेश समिति अध्यक्षका लागि घनश्याम खतिवडा र विनोद ढकालले उम्मेदवारी दर्ता गराउनु भएको छ। एमाले कोशी प्रदेश समितिको पहिलो अधिवेशनमा अध्यक्षका मुख्य दावेदार मानिएका खतिवडा र ढकालले उम्मेदवारी दर्ता गराउनु भएको हो। एमाले कोशी प्रदेश अधिवेशनको अध्यक्ष मण्डलका सदस्य शिवमाया तुम्बा हम्फीले अध्यक्ष पदका लागि खतिवडा र ढकालको उम्मेदवारी दर्ता भएको जानकारी दिनुभयो। आज अपरान्ह 4:30 बजेसम्मका लागि मनोनयन दर्ताको समय छुटेको थियो।
एमाले कोशी प्रदेश अधिवेशनले नेतृत्व चयनको लागि भोलि बिहान 11:00 अपराह 4:00 समय छुट्याइएको छ। अध्यक्ष पदका प्रत्याशी खतिवडाले उम्मेदवारी दर्ता गराएको र भोलि निर्वाचन हुने बताउनु भयो। उहाँले पार्टीको आन्तरिक निर्वाचन भएकाले सकेसम्म समझदारीको प्रयास गरिने पनि जानकारी दिनुभयो। प्रदेश समितिमा अध्यक्ष, एक उपाध्यक्ष, एक सचिव र दुई उपसचिव निर्वाचित हुनेछन्। एमाले कोशी प्रदेश समिति पदाधिकारी सहित 215 सदस्यीय हुने जनाइएको छ। अर्थमन्त्री प्रकाश शरण महतले देशको अर्थतन्त्रमा क्रमिक सुधार भइरहेको बताउनु भएको छ। आज जनकपुरधाम उद्योग वाणिज्य सङ्घको 56 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले देशको आर्थिक अवस्था सुधारोन्मुख अवस्थामा रहेको बताउनु भयो। उहाँले आमदानीभन्दा खर्च बढिरहेका कारण देशको आर्थिक अवस्था कमजोर हुन गएकाले अब सरकारले खर्चलाई व्यवस्थित गर्ने बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक मुलुकले बाटो बिराउँदा देशको हालत बिग्रिएको बताउनु भएको छ। राज्यको ढुकुटी लुटेर भातृ सङ्गठन नेता तथा कार्यकर्तालाई मात्र पक्ष पोषण गरेको भन्दै उहाँले अब जनताले सोच्ने बेला आएको बताउनु भयो। नेपालगञ्जको नगर भेलालाई सम्बोधन गर्दै उहाँले गलत नेतृत्वकर्ता नहुँदा ठूलो सङ्ख्यामा युवाहरू विदेशीमा बाध्य भएको उहाँले जनाउनु भयो। संविधान दिवसका दिन गुन्डा नायकी भनिने रिगलको रियाको पनि विरोध गर्नुभयो। साथै जसले पैसा दिन्छ उसैको लागि नीति बन्ने गरेको उहाँको आरोप थियो। जनताले सिटामोल नपाउने नेपालीको दुःख र पीडा नबोल्ने बादमा जान्दिन उहाँले भन्नुभयो। नेकपा एकीकृत समाजवादीले भोलिदेखि सुरु हुने मेची महाकाली जागरण यात्राको तयारी पूरा भएको बताएको छ। पार्टीद्वारा आज झापाको काँकरभिट्टामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा यात्राको तयारी पूरा भएको जनाएको हो। पार्टीका उपमहासचिव जगन्नाथ खतिवडाले यात्राका क्रममा करिब 1,000 किलोमिटर यात्रा तय गरिने जानकारी दिनुभयो। भोलि बिहान 11:00 सुरु हुने यात्रामा पार्टीका अध्यक्ष माधव कुमार नेपालसहित उच्च नेताहरूको सहभागिता रहने उहाँले बताउनुभयो। पछिल्लो समय हेटौँडा, लमजुङ, पोखराका लगायतका स्वास्थ्य संस्थाहरूमा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूमाथि आक्रमण भएको घटनाले लिएर आज पनि चिकित्सकहरूले माइतीघर मण्डलमा आन्दोलन गरे। विशेष गरी आवश्यक चिकित्सकहरूले स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समिति र समिति नै बनाएर आन्दोलनको नेतृत्व गरिरहेका छन्। सरकार र आन्दोलनरत चिकित्सक बीच वार्ता जारी छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा भइरहेको वार्तामा चिकित्सकहरूले उठाएको मागबारे छलफल भइरहेको छ। मणिपाल अस्पताल पोखरा लगायतका स्थानमा चिकित्सकमाथि कुटपिट तथा दुर्व्यवहार भएपछि सुरक्षाको माग गर्दै चिकित्सकहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरेका थिए। चिकित्सक तथा स्वास्थ्यकर्मीहरू आन्दोलनरत रहेका देशभरका ठूला अस्पतालहरूको स्वास्थ्य सेवा प्रभावित भएको छ। यता पोखराको मणिपाल शिक्षण अस्पतालमा तोडफोड र चिकित्सकमाथि हातपातमा संलग्न थप 7 पक्राउ परेका छन्। जिल्ला प्रहरीकारले काशीका अनुसार अस्पतालमा आइतबार बिहान उपचारको लागि पुगेकी लमजुङ सुन्दर बजारकी 57 वर्षीय सुकमाय दुराको सोमबार दिउँसो मृत्यु भएपछि उहाँका आफन्त र पछि ठूलो होल आएर चिकित्सकहरूमाथि आक्रमण गर्नुका साथै अस्पतालको भौतिक संरचनासँगै तोडफोड गरेका थिए। सोमबार नै चिकित्सकमाथि हातपातमा संलग्न विनय गुरुङ पक्राउ पर्नु भएको थियो। उक्त घटनामा शुक्रबार राति थप 7 पक्राउ गरेको जिल्ला प्रहरीकारी कास्कीले जनाएको छ। शुक्रबार पोखरा न्युरोडबाट सुजित मुलमी, मनिष थापा, अविनाश अरुण, नितेश विवेक र प्रदीप गुरुङलाई पक्राउ गरिएको कास्की प्रहरी प्रमुख प्रहरी परीक्षक मोहन थापाले जानकारी दिनुभयो। पक्राउ परेका अन्यलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सम्बन्धी ऐन 2066 अनुसार अदालतबाट म्याथप गरेर अनुसन्धान गरिने थापाले बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले डाक्टर कुटमिर अस्पताल तोडफोड गर्नेलाई कुनै पनि बहानामा उन्मुक्ति दिन नमिल्ने बताउनु भएको छ। कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्ने उहाँको भनाइ छ। आज गोर्खा अस्पतालको निरीक्षणमा मुख्यमन्त्री पाण्डेले भन्नुभयो, अस्पतालमा भएका घटनामा संलग्नका बारेमा जुनसुकी पार्टीको होस् सहानुभूति सद्भाव केही रहँदैन। त्यस्ता गतिविधिमा संलग्नलाई कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ। संवेदनशील विषय भएकाले सम्झौता गर्न नहुने उहाँले उल्लेख गर्नुभयो। हाम्रो एउटा मान्यता छ, बचायो भने भगवान्ले बचाउँछ भन्छन्, डाक्टर भगवान होइनन् प्रश्न गर्दै उहाँले भन्नुभयो, मलाई लाग्दैन कुनै पनि डाक्टरले बिरामीलाई मारौँ भनेर उपचार गर्छ, यस्तो हामीले सोच्नु पनि हुन्न। पछिल्लो केही समय गण्डकीको लमजुङ र पोखरासँगै देशभरका चिकित्सकमाथि आक्रमणका घटना बढिरहेको उहाँको भनाइ थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 3 किलोग्राम सुनसहित फिलिपिनी
महिला पक्राउ परेको विमानस्थल सुरक्षा गार्ड प्रमुख डीआईजी अर्जुन चन्दले जानकारी दिनुभएको छ। उहाँकनुसार ती महिला दुबई हुँदै काठमाडौँ आउनुभएको थियो। यता प्रहरी रसुवाको स्याफ्रु बेसीबाट तस्करीको 1 किलो सुन बरामद गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी काठमाडौँबाट खटेको टोलीले आज बेलुकी सुनसहित दुईजनालाई बेत्राओती पुलबाट पक्राउ गरेको हो। 1 किलो सुनलाई 4 टुक्रा बनाएर ल्याएको अवस्थामा उनीहरू पक्राउ परेको सिआइबी प्रमुख एआइजी किरण बज्जाचार्यले जानकारी दिनुभयो। उहाँको अनुसार पक्राउ परेमा रसुवा गतलाउका दावा साङ्गो तामाङ र आमा सुदिङ मङका विशाल तामाङ रहेको जनाइएको छ। माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी पार्टी पूर्वी नवलप्रासीका जिल्ला अध्यक्षसहित 31 जना जिल्ला र प्रदेश तहका नेताले पार्टी प्रत्यागको घोषणा गरेका छन्। जिल्ला अध्यक्ष झविलाल राणासहितका नेताले प्रेस विज्ञप्ति जारी गर्दै कम्युनिस्ट विचारधाराबाट विचलन नहुने तर नेकपा यसमा नरहने भन्दै संयुक्त रूपमा राजीनामा दिएका हुन्। पार्टी केन्द्रीय कमिटी र प्रदेश कमिटीलाई पटकपटक ध्यानाकर्षण गराएको भए पनि सुनवाई नभएको भन्दै राजीनामा दिएको जिल्ला उपाध्यक्ष प्रेमनारायण पाण्डेले जानकारी दिनुभयो। पार्टी प्रत्याग गर्नेमा जिल्ला अध्यक्ष झविलाल राणा, उपाध्यक्ष तथा युवा सङ्घका जिल्ला इन्चार्ज प्रेमनारायण पाण्डे, जिल्ला कमिटी उपसचिव हुमाकान्त पराजुली, गोविन्द सुनार, प्रदेश कमिटी सदस्य श्यामप्रसाद भुर्तेल, खगराज कणेल, रामप्रसाद पाण्डे, समाजवादी प्रेस सङ्गठनका केन्द्रीय सदस्य खगेन्द्र पराजुली, युवा सङ्घका जिल्ला अध्यक्ष सुन्दरजङ कुँवर लगायतका रहेका छन्। जिल्लामा प्रदेश अधिवेशनको समयमा पार्टीको जिल्ला इन्चार्ज र जिम्मेवारीको विषयमा असन्तुष्टि रहँदै आएको थियो। आजदेखि 16 श्राद्ध अर्थात् पितृपक्ष आरम्भ भएको छ। प्रतिपदा तिथि श्राद्धको पिण्डदान आज अपराह्नसम्म गरिसक्नुपर्ने समितिका सदस्य देवमणि भट्टराईले जानकारी दिनुभयो। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 वटा तिथिमा दिवंगत पितृलाई तर्पण पिण्ड र सिधा दान गरिने भएकाले 16 श्राद्ध भनिएको हो। चाडपर्व यज्ञ तथा ठुला कार्य गर्नु अघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको छ। 16 श्राद्धमा पितृले आफ्ना सन्तानबाट तर्पण पिण्डको आश गरिएका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। नेपाल विद्युत प्राधिकरणले भारतको इनर्जी एक्सचेन्जको रियल टाइम मार्केटमा पनि विद्युत बिक्री गर्न पहिलोपल्ट अनुमति पाएको छ। भारतको प्रतिस्पर्धी ऊर्जा बजारमा एक दिन अघि डे अहेड मात्रै बोलपत्र प्रक्रियामा सहभागी भए बिजुली बेच्दै आएको प्राधिकरणले अबदेखि 1.25 घन्टा अघि नै त्यस्तो प्रक्रिया पुरा गरी विद्युत बिक्री गर्न पाउने भएको हो। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले आज मात्रै रियल टाइम मार्केटमा विद्युत बिक्री गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको हो। यस अन्तर्गत उत्पादन अनुसार प्राधिकरणले 1.25 घन्टा अघि बिडिङ गरी भारतीय बजारमा विद्युतको कारोबार गर्न पाउनेछ। भारतको विद्युत मन्त्रालयले गत 15 साउनमा विद्युत आयात निर्यात क्रस बोर्डर स्वीकृति तथा सहजीकरणका लागि तोकिएको निकायको कार्यविधि संशोधन मार्फत छिमेकी देश अनुमति प्राप्त निकायलाई रियल टाइम मार्केटमा पनि सहभागी हुन पाउने व्यवस्था गरेको थियो। भारतको केन्द्रीय विद्युत प्राधिकरणले पहिलो चरणमा 19.4 मेगावटको तल्लो मोदी र 24.25 मेगावटको काबेली B1 जलविद्युत आयोजनाबाट उत्पादित करिब 44 मेगावट विद्युत रियल टाइम मार्केटमा बिक्रीको अनुमति दिएको छ। यी दुवै आयोजनाको विद्युत अहिले डे अहेड मार्केटमा बिक्री भइरहेको थियो। डे अहेड मार्केटमा दिएको अनुमति आज सकिँदै थियो। डे अहेडको नवीकरणका लागि पठाइएकोमा दुई आयोजनाको विद्युत डे अहेड र रियल टाइम मार्केट दुवैमा बिक्रीका लागि अनुमति प्राप्त भएको प्राधिकरण विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारीले जानकारी दिनुभयो। अब दुई आयोजनाको विद्युत डे अहेड र आवश्यकता अनुसार रियल टाइम मार्केटमा बिक्री गर्न सकिने निर्देशक अधिकारीले उल्लेख गर्नुभयो। श्रोता तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो। नमस्कार है काका, आरामै हुनुहुन्छ? नमस्कार स्वास्थ्य स्वयंसेवीका नानी, खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन, छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्, दसैँ दशाले घेरेको छ नानी। दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा, शुद्ध र स्वच्छ हुनुपर्छ।
स्वच्छ पानी स्वस्थ जिन्दगानी न्यू भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवा रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ। न्यू भिजन इन्टरप्राइजेस दुलेगौडा शुक्ला गण्डकी नगरपालिकाको गेट नजिकै शाखा कुमार चोक भीमाद मुक्तिनाथ विकास बैंकको आडैमा प्रोप्राइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 9856609031 9816658260। डेंगु रोग बारे जानकारी। डेंगू लागेका बिरामीहरूलाई डेंगूको ज्वरो कम हुने चरण सुरु भएपछि सामान्यतया 24 देखि 48 घण्टासम्म जोखिमयुक्त चरण सुरु हुन्छ। धेरैजसो रोगीहरूलाई यस चरणमा डेंगूका लक्षणहरूमा केही सुधार हुन्छन्, तर उल्लेखनीय मात्रामा प्लाज्मा चुहावट हुने भएकाले केही घण्टाभित्रै अति गम्भीर डेंगूको विकास हुन सक्दछ। तसर्थ उल्लेखित लक्षणहरू देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा जानुहुन सबैमा अनुरोध गर्दछ। अति गम्भीर डेंगुका लक्षणहरू: गम्भीर पेट दुखाई, लगातार बान्ता हुने, सास छिटो छिटो फेर्ने, गिजा वा नाकबाट रगत बग्नु, बान्ता वा दिशामा रगत देखिनु, दिशा कालो जानु, बेचैनी र थकान हुनु, कमजोर महसुस हुँदै जानु। जिल्ला स्वास्थ्य कार्यालय तनहुँ। मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने? स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि। हजुर, विवाह, व्रतबन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्। खैरेनी क्याटरिङ सर्भिस एन्ड टेन्ट हाउस, रिभर भ्यू रेस्टुरेन्ट, धारापानी खैरेनी टार, प्रोप्राइटर सुरेश पौडेल, विक्रम तिमिल सिन्हा। सम्पर्क 9856062580 र 9856062585। स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ। सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ, अनि सोफालाई चाहिँ यहाँ राखौँ। आहा, कति राम्रो देखिएको कोठा नै चिटिक्कै भयो है बुढी। हो त नि, अब चाहिँ राम्रो भयो। ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल, कोठा पनि चम्किएको छ। ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न, राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क। घर सजावटका सम्पूर्ण सामग्रीका लागि न्यू होम डेकोर एन्ड डेकोरेसन। हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलाङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ। शुक्ला गण्डकी 4 धुलेगौडा मेगा ब्याङ्कको आडमा प्रोप्राइटर सुभाष गिरी। सम्पर्क 0564141094, मोबाइल 9856602630। विगत लामो समयदेखि तपाईँहरूको मन जित्न सफल न्यू होम डेकोर एन्ड डेकोरेसन। भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर, यस मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर पोखरा 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौ। थप जानकारीको लागि मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर प्राली पोखरा 11 रानीपौवा, सम्पर्क 0162-5 5 5 4 5 5 4 9 8 र 5 5 4 9 9। यो पोखरेल नाचिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर। पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त। हजुर आमादेखि नातिसम्मको एउटै रोजाई, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स। सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ। अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि। सम्पर्क पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स, दुलेगौडा हेल्थ पोस्ट चोक, प्रोप्राइटर विनोद पोखरेल, मोबाइल नम्बर 9856612474।
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन। ल हजुर, पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि एउटै छाना मुनि, दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाईँ हाम्रो आवश्यकता त्यही पुरा हुन्छ। सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, बिपी चोक दुलेगौडा, तनहु सेवा हस्पिटलको ठिक अगाडि, प्रोप्राइटर कुलबहादुर लम्साल, फोन 0654143181, 98564381 र 98460047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। हाम्रो मोबाइल पसल दुलेगौडामा रु 100 को टेम्पर ग्लास मात्र 50 रुपियाँमा, मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था। नझुक्किनुहोस् मात्र हाम्रो मोबाइल पसलमा। सामसुङ, रेडमी, पोको, एमआई, भिभो, रियलमी, ओप्पो, बेङ्को ब्रान्डका मोबाइल भ्याटविलको साथ फुल वारेन्टी। प्रोप्राइटर सन्तोष श्रेष्ठ, हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैङ्कको ठिक पारिपट्टि। सम्पर्क 98560056996। Get ready for Yamaha Festive Celebration with Rodale's The Power of Five. Yo dashai tihar ghar ma lyaunu hos sportiness, style and excitement with Yamaha. Ani jitnu hos motorcycle tatha scooter ma ru 1 lakh samma sure shot cashback. Har ek din ek jana lai Yamaha brand ko jacket, har ek hafta ek jana lai iPhone 14 ra har ek mahina ek jana lai Japan bhraman ko suvarna avasar. Sathai easy finance ani exchange ko pani suvidha cha. Sartharu lagu hune chan. सम्पर्क सुन्दर अटोक्स दुलेगौडा, यामाहा शोरूम, फोन 0564142121, मोबाइल 98560539021 र 98058492090। Now is the time for Yamaha festive celebration. Yes, Yamaha. Shukla Gandaki FM 97.6. अब बाँकी समाचार सुन्नुहोस्। शरद याममा म्याग्दीमा रहेको धौलागिरी हिमाल आरोहणको लागि 23 जनाले अनुमति लिएका छन्। संसारको 7 अग्लो धौलागिरी हिमाल म्याग्दीको धौलागिरी गाउँपालिका 4 पर्छ। विभिन्न ट्रेकिङ कम्पनी मार्फत 4 समूहका 12 पुरुष र 11 महिला पर्वतारोहीले धौलागिरी हिमाल आरोहणको लागि अनुमति लिएको पर्यटन विभागले जनाएको छ। विभाग अनुसार धौलागिरी हिमाल आरोहणको अनुमति लिएका आरोहीहरूबाट 27,43,515 रोयल्टी प्राप्त भएको छ। गत वसन्त याममा 4 समूहका 12 महिलासहित 37 जनाले धौलागिरी हिमाल आरोहण गर्दा 86,24,330 शुल्क सङ्कलन भएको थियो। विदेशी र स्वदेशी आरोही, शेर्पा, पथप्रदर्शक, भरिया र सहयोगीहरू आधार शिविर पुग्न थालेको धौलागिरी 4 वडा सदस्य हरिप्रसाद तिरिजाले जानकारी दिनुभयो। बाढी, पहिरो लगायतका प्राकृतिक प्रकोपको जोखिम रहेको तथा भौगोलिक रूपमा पनि समस्यामा रहेको जलजला गाउँपालिकामा नेपाली सेनाले नागरिक मैत्री हेलिप्याड निर्माण गरेको छ। नेपाली सेनाको नयाँ रणभूमि गुल्म गोदाम ब्यारेक पर्वतका गुल्मपति सेनानी राजन पाण्डेका अनुसार नागरिक सैनिक सहकार्य अन्तर्गत विपद, दुर्घटना लगायतका प्राकृतिक प्रकोपलाई लक्षित गर्दै जलजला गाउँपालिका 4 माझफाँट स्थित भवानी पानीको सार्वजनिक जग्गामा हेलिप्याड निर्माण गरिएको हो। हेलिप्याड निर्माण कार्यले स्थानीय बासिन्दाहरूलाई लाभ हुने विश्वाससहित नागरिक सैनिक सम्बन्धलाई अझ प्रगाढ बनाउने उद्देश्य अनुरूप 1 आर्थिक वर्ष 1 युनिट जोडी हेलिप्याड निर्माण गर्ने योजना अनुसार काम गरेका हुँ, उहाँले भन्नुभयो। वडा कार्यालयको आर्थिक स्रोत व्यवस्थापन तथा नेपाली सेनाको नयाँ रणभूम गुल्मको जनशक्ति तथा प्राविधिक सहयोगमा निर्माण भएको हेलिप्याड भदौ मसन्तमा निर्माणको काम पुरा भइरहेको जनाइएको छ। बागलुङको धौलागिरी अस्पतालमा सिटी स्क्यान सेवा सुरु भएको छ। गत साउनमा आवश्यक उपकरण भित्रिएपछि जनशक्ति व्यवस्थापन गरी पहिलो पटक बागलुङमा सिटी स्क्यान सेवा सुरु गरिएको हो। धौलागिरी अस्पतालमा सिटी स्क्यानको सेवा सञ्चालनले बागलुङ, मुस्ताङ, म्याग्दी र पर्वतवासीलाई सहज हुनेछ। गण्डकी प्रदेश सरकारले यसका लागि गत आर्थिक वर्ष 79-80 10 करोड बजेट विनियोजन गरेको थियो।
धौलागिरी अस्पताललाई स्तरोन्नति गरी गण्डकी प्रदेश सरकारले 200 सयको उप प्रादेशिक अस्पताल बनाउने योजना अन्तर्गत उपकरण थप गरेको हो। पछिल्लो समय धौलागिरी अस्पतालले दैनिक औसतमा 500 बिरामीलाई सेवा प्रदान गर्दै आएको छ। सिटी स्क्यान सेवाको शुभारम्भ गर्दै गण्डकी प्रदेश सरकारका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिंह खडाले स्वास्थ्य सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउनका लागि प्रदेश सरकार तयार रहेको विश्वास व्यक्त गर्नुभयो। जिल्लाका युवा व्यवसायी कमल सिग्देल र कृष्ण प्रसाद सिग्देललाई पितृशोक परेको छ। नेकपा माओवादी केन्द्रका नगर समितिका सदस्य समेत रहनुभएका कमलका बुबा हिमलाल सिग्देलको 82 वर्षको उमेरमा शुक्रबार राति निधन भएको जनाइएको छ। शुक्ला गण्डकी 11 साँखेका उहाँ पछिल्लो समय दुलीगौँडा बस्दै आउनुभएको थियो। स्वर्गीय हिमलाल लामो समयदेखि सुगर र पिसाब नली सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो। स्वर्गीय हिमलालका श्रीमती, दुई छोरा र एक छोरी हुनुहुन्छ। हिमलालको आजै अन्त्येष्टि गरिएको जनाइएको छ। 13 दिन नेपाल भ्रमणमा आएको भारतको धार्मिक पर्यटकको जम्बो टोलीले आज पोखराको तालबाराई मन्दिर दर्शन गरेका छन्। केही दिन अघि नेपाल आएको 730 भारतीय धार्मिक पर्यटकको टोलीले आज पोखराको लेक साइड यातालसहित तालबाराई मन्दिरमा समेत दर्शन गरेका छन्। नेपालका धार्मिक तीर्थस्थलमा दर्शनको लागि एकैपटक यति ठुलो सङ्ख्यामा पोखरासहित यस क्षेत्रको धार्मिक पर्यटन प्रवर्तन गर्ने टोली आएको पोखराका एक होटल व्यवसायी अर्जुन खनालले बताउनुभयो। होटल सञ्चालक खनालले पोखरामा ठुलो सङ्ख्यामा पर्यटक भित्रमा विगत 4 महिना अघिदेखिको तयारीमा उक्त टोलीलाई पोखरामा करिब 4 दिनको बसाइको व्यवस्था मिलाइएको बताउनुभयो। आइतबार उक्त टोली 54 हवाई मार्ग हुँदै र अन्य करिब 100 स्कर्पियो गाडीमा मुक्तिनाथ प्रस्थान गर्ने भएको छ। भारतका मात्र नभई मूल घर भारत भई पेसार व्यवसायको दृष्टिले विश्वका विभिन्न मुलुकमा रहेका तीर्थालीहरू धार्मिक पर्यटन प्रवर्धनमा निस्केका हुन्। अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्क सहरमा बाढी कारण आपतकाल घोषणा भएको छ। आँधीपछि आएको बाढी कारण जनजीवन प्रभावित भएपछि न्युयोर्कका गभर्नर क्याथी होचुलले आपतकाल घोषणा गर्नुभएको बिबिसीले जनाएको छ। लगातार ठुलो वर्षा भएपछि न्युयोर्कका सडक र बस्तीमा बाढी पसेको छ। सडक विद्युत लगायतका सेवा अवरोध भएको बिबिसीले जनाएको छ। अमेरिकाको न्युयोर्क सहरमा 75 वर्ष यताकै ठुलो वर्षा भएको जनाइएको छ। अब खेल समाचार। नेपालको पब्जी टोली 19 एसियाली खेलकुद अन्तर्गत पिस एलिडको सेमिफाइनल चरणमा रोकिएको छ। आज बिहान भएको सेमिफाइनलमा नेपाल तेस्रो स्थानमा रहेपछि फाइनल पुग्न सकेन। नेपाली समूहमा जापानलाई पछि पारेको छ। यो समूहबाट दक्षिण कोरिया र चाइनिज ताइपेई शीर्ष दुईमा रहेर फाइनलमा पुगेका छन्। नेपालले 54 मिनट 33 सेकेन्ड समयमा 4 राउन्ड सकेको थियो। जापानले 54 मिनट 42 सेकेन्ड समय लगायो। कोरियाले 55 मिनट 37 सेकेन्ड तथा ताइपेईले 52 मिनट 19 सेकेन्ड लगाएको थियो। पहिलो राउन्डमा तेस्रो भएको नेपाल दोस्रो राउन्डमा अन्तिम रहेको थियो, तर त्यसपछि दुवै राउन्ड नेपालले तेस्रो स्थान रहेर पुरा गर्यो। हाङजाउ एसियाली खेलकुद अन्तर्गत महिला भलिबलमा नेपाली टिमले आफ्नो पहिलो खेलमा हार बेहोरेको छ। आज हाङजाउको देक्वाई स्पोर्ट्स सेन्टरमा भएको प्रारम्भिक चरणको समसीको खेलमा नेपालमाथि भियतनामले 3-0 सोझो सेटमा जित हात पारेको हो। पहिलो सेट नेपालले कमजोर देखाउँदा 4-25 अङ्कले पराजित भए। दोस्रो सेटमा नेपालले खेलमा सुधार ल्याए पनि जित निकाल्न सकेन। दोस्रो सेटमा नेपाल 16-25 अङ्कको अन्तरले पराजित भयो। तेस्रो सेटमा सुरुवाती अग्रता लिए पनि नेपाल भियतनामभन्दा कमजोर ठहरियो। खबरहरू सुन्दै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता। नेपाल र चीन बीचका सबै नाका खोल्ने सहमति भएको भनाइ। सरकार उल्टी गतिमा हिँडेको काङ्ग्रेस महामन्त्री थापाको आरोप। एमाले कोशी प्रदेश अध्यक्षका लागि खतिवडा र ढकालको उम्मेदवारी। भोलि मतदान। सरकार र चिकित्सकहरू बीचको वार्ता जारी। पोखरामा मणिपालमा तोडफोड र चिकित्सकमाथि हात पात्न संलग्न थप 7 पक्राउ। 3 किलोग्राम सुनसैदी फिलिपिनी महिला विमानस्थलमा पक्राउ। आजदेखि 16 श्राद्ध अर्थात् पितृपक्ष आरम्भ। भारतको रियल टाइम मार्केटमा विद्युत बेच्न नेपाल अनुमति। धौलागिरी अस्पतालमा बागलुङमा सिटी स्क्यान सेवा सुरु। मर्दो तौलको कारण न्युयोर्क सहर बसिङ भाँसिँदै गएको प्रतिवेदन सार्वजनिक। र एसियाली खेलकुद अन्तर्गत पब्जीमा नेपाल सेमिफाइनलमै रोकियो।
हवस् त हामीलाई तिनजेलसम्म सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ 8 बजी नेपाल दर्पण सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakiefm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार। तपाईँको टोल छिमेक र समुदाय